विस्तारमा उपराष्ट्रपति परमानन्द झाले देशलाई निकास दिनको लागि सम्पूर्ण नागरिकले राष्ट्रपतिलाई आह्वान गर्नुपर्ने बताउनु भएको छ। आज रिपोर्टर्स क्लबले गरेको साक्षात्कारमा उपराष्ट्रपति झाले राष्ट्रपतिले गरेको आह्वानकै कारण दलहरू बीच संवादको थालनी भएको भन्दै राष्ट्रपतिले चालेको कदम कानून सम्मत भएको बताउनुभयो। कुनै कुरा खोजिराखेको छ भनेदेखि म त अगाडि पनि भने हरेक जिल्लाबाट नागरिक समाजले राष्ट्रपतिको समर्थनमा उसले निकास दियोस् भने त्यस विषयको समर्थनमा उनीहरूको हस्ताक्षर अभियानदेखि लिएर उनीहरूको त भना उनीहरूको आफ्नो जिल्ला स्तरीय कार्यक्रममा उसले यो कुराले ल्याओस् अनि त्यस अवस्थामा राष्ट्रपतिजीले गर्नु भएन भन्ने कुरा मात्रै भन्न सकिन्छ। होइन भनेदेखि अहिलेको अवस्थामा जुन हिसाबमा जुन हिसाबबाट अहिले राजनीतिक दलहरूले आफ्नो प्रभुत्व र आफ्नो आधिपत्य नेपाली जनतामा छाडेको छ एउटा अब त्यो त्यसबाट हुन सक्दैन। यो यो कुरालाई यदि तपाईँहरूले राष्ट्रपतिबाट केही निकास खोजिराख्नु भएको छ भनेदेखि तपाईँ त अब यो जनता उठ्नु पर्यो जनता उठ्नु पर्यो। भेटमा उपराष्ट्रपति झाले दलहरूको मूल्याङ्कन सबैले गरिरहेकोले अब उनीहरू उदाङ्गिने अवस्थामा पुगेको दावी गर्नुभयो। सोही अवसरमा रिपोर्टर्स क्लबले उपराष्ट्रपति झालाई राजनैतिक निकासको माग सहितको ज्ञापन पत्र बुझाएको थियो। नेपाली कंग्रेसले नयाँ निर्वाचन अगावै नयाँ संविधानकामा सहमति गर्न नसकिने बताएको छ। पार्टी केन्द्रीय कार्यालय सानेभामा आज बसेको केन्द्रीय समितिको बैठकले संविधान सभाको नयाँ निर्वाचन अगाडि नै नयाँ संविधानका विषयमा सहमति गर्न नसकिने निर्णय गरेको हो। बैठकले सरकार परिवर्तनका लागि सत्ता गठबन्धनले नयाँ नयाँ शर्त राखेर सरकारले राजनीतिक कु गरी सत्ता लम्ब्याउन खोजेको निष्कर्ष निकालेको प्रवक्ता दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। निर्वाचनमा जानका निमित्त तत्परता देखाएको छैन र विवादित विषयहरू टुङ्ग्याएर मात्रै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्दछ भन्ने जुन विषय प्रस्तुत गरिरहेको छ यसबाट सत्तापक्ष निर्वाचन गर्न चाहँदैन र सत्तालाई लम्ब्याउने प्रपञ्चमा लागेको छ भन्ने निष्कर्षमा हाम्रो समिति फेरि पनि पुगेको छ बैठक र त्यसलाई अझै पनि हामीले यो मुलुकको निकासका निमित्त गम्भीरतापूर्वक सबै पक्षलाई हामीले निर्वाचनतर्फ निर्देशित गर्नुपर्छ भन्ने तर्फ हाम्रो प्रयत्न उत्केन्द्रित गर्ने एउटा त्यो छलफल भएको छ। बैठकले प्रधानमन्त्रीको उम्मेद्वार चयन गर्न भन्ने माओवादीले पछि अस्वीकार गरेर धोका दिएको ठहर पनि गरेको छ। त्यस्तै बैठकले पार्टीको भातृ संगठनहरूको महाधिवेशनका लागि महामन्त्री प्रकाशमान सिंह र कृष्ण प्रसाद श्रीटोलाको संयोजकतामा दुई छुट्टा छुट्टै महाधिवेशन निर्देशन समिति गठन गरेको छ। दुवै समितिलाई मंगसिर मशान्तभित्र सबै भातृ संगठनहरूको महाधिवेशन तयारीबारे प्रतिवेदन पेश गर्न बैठकले निर्देशन दिएको छ। महामन्त्री कृष्ण प्रसाद सिटौलाजीको संयोजकत्वमा देवी सङ्घ र अन्य स्वेच्छिक संस्थाका निमित्त पार्टीको महामन्त्री प्रकाश नाम सिंहजीको संयोजकत्वमा योभन्दा पहिले नै निर्देशन समिति बनेको थियो। त्यसअनुसार नै त्यो समितिले पनि सबै विधानहरूलाई सबैबाट सुझाव लिएर सुझावसहित अन्तिम अनुमोदनका निमित्त यो महिनाको मशान्तसम्म मङ्सिर मशान्तसम्म पेश गर्ने गरी निर्णय भएको छ। बैठकमा नेपाल तरुण दल र नेपाल महिला संघको संशोधित विधानमाथि पनि छलफल भएको थियो। नेकपा एमाले स्थायी समितिको बैठकले भोलिदेखि शुरू हुने केन्द्रीय समितिको बैठकका लागि एजेन्डा तय गरेको छ। पार्टी मुख्यालय बल्कुमा आज बसेको स्थायी समितिको बैठकमा भोलिदेखि शुरू हुने केन्द्रीय समितिको बैठकका लागि एजेन्डा तय गरेको हो। भोलिदेखि शुरू हुने केन्द्रीय समितिको बैठकमा 18 केन्द्रीय समिति बैठकपछि स्थायी समितिले निर्णय अनुमोदन गरे र नेताहरूको कार्यविभाजन सम्बन्धी प्रस्ताव पेश गर्नुहुने उपाध्यक्ष विद्या भण्डारीले जानकारी दिनुभयो। त्यस्तै बैठकमा राजनैतिक प्रतिवेदन पेश गरिने र विभिन्न आयोगले गरेका प्रतिवेदनहरूमाथि पनि छलफल हुने भण्डारीले जानकारी दिनुभयो। आजको बैठकमा पछिल्लो राजनीतिक अवस्था र सहमतीय सरकार गठनका लागि भइरहेका प्रयासबारे पनि छलफल भएको थियो। नेकपा मालेका महासचिव सिपी मैनालीले वर्तमान सरकार विदेशीको इसारामा चलेको आरोप लगाउनु भएको छ। भक्तपुरमा आज आयोजित साक्षात्कारमा महासचिव मैनालीले वर्तमान सरकारसँग आफू अनुकूल निर्णय गराउन सहज हुने भएकाले विदेशी शक्तिले निरन्तरता दिन चाहेको आरोप लगाउनुभयो। उहाँले वर्तमान राजनीतिक गतिरोधको निकास आन्दोलनबाट मात्र हुने बताउनुभयो। दिल्ली माओवादी लोकतान्त्रिक मधेसी मोर्चाको बिचमा गठबन्धन भए पनि त्यसको पछाडि शक्ति राष्ट्रहरूको बरद हस्त रहेको छ।
शक्ति यो गठबन्धनलाई वरदान दिने यसलाई आशीर्वाद दिने ती शक्तिहरू पनि यो गठबन्धन अहिले नै नफुटोस् भर्सक यो गठबन्धन लम्बिँदै लम्बिँदै गएर चुनावसम्म जाओस् र त्यस अवधिमा खेल खेल्न सकौँ नेपालबाट नेपालको हित हुने भए पनि ती सम्बन्धित मुलुकहरूको हित हुने कतिपय सन्धि समर्पण गर्न सकिन्थ्यो भने गरौँ चाहे कोसी उच्च हाइजम्पमा सर यो बाबुराम भट्टराई सरकारलाई विवाहमा सही गराए जस्तै गराइदिउँ महासचिव मैनालीले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल वर्तमान गतिरोधको निराकरण गरी देशलाई निकास दिन भन्दा पनि देशलाई असफलतातर्फ उन्मुख गराउन अग्रसर भएको आरोप लगाउनुभयो आज डिसेम्बर 9 अर्थात् भ्रष्टाचार विरुद्धको दिवस भ्रष्टाचार हुने मुलुकमध्ये अग्रस्थानमा रहेको नेपालमा पनि भ्रष्टाचार विरुद्धको दिवस मनाइएको छ राजनीतिक अस्थिरताका कारण भ्रष्टाचार बढेको विज्ञहरूको बुझाइ छ यस वर्षको नारा एक्ट अगेन्स्ट करप्सन टुडे रहेको छ हालतले ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2012 को प्रतिवेदनले करप्सन पर्सेप्सन इन्डेक्सको आधारमा नेपालले 100 गुणाङ्कमा 27 अङ्क मात्र प्राप्त गरेको कुरा खातामा मैले पनि भन्न पाएँ जस अनुसार नेपालको स्थान 176 राष्ट्रमध्ये 139 स्थानमा रहेको छ मुलुकका सरकार प्रमुखले सुनाएको तथ्याङ्क हो यो आफ्नो देशमा भ्रष्टाचारले कस्तो रूप लिइरहेको छ भन्ने ख्याल प्रधानमन्त्रीलाई रहेछ भ्रष्टाचार विरुद्धको 8 अन्तर्राष्ट्रिय दिवसको अवसरमा आइतबार कार्यकारी प्रमुखले नै सुनाएको यो तथ्याङ्कले नेपालको वास्तविकता बोलिरहेको थियो भ्रष्टाचार नियन्त्रणका लागि स्थापित संवैधानिक निकाय अख्तियार दुर्वैक अनुसन्धान आयोगले राजधानीमा आयोजना गरेको कार्यक्रममा सरकारका उच्च पदाधिकारीहरू सहभागी थिए कार्यक्रममा भ्रष्टाचारको तथ्याङ्क सुनाएका प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण गर्न आफूले चाल्ने कदमका बारेमा भने कुनै प्रतिबद्धता जनाएनन् बरु उनले त भ्रष्टाचार अन्त्य गर्नुभन्दा भ्रष्टाचार र भ्रष्टाचारले नै सबैलाई अन्त्य गर्ने चिन्ता बढेको बताए मेरो एक वर्षको अनुभवले के भन्छ भने हामीले भ्रष्टाचारलाई अन्त्य गर्ने होइन कतै भ्रष्टाचार र भ्रष्टाचारले नै हामीलाई नै अन्त्य गर्ने हो कि भन्ने गम्भीर डर पनि आजकल मलाई लाग्न थालेको छ मुलुक भ्रष्टाचारको दलदलमा फसिसकेको छ हरेक वर्ष सार्वजनिक हुने सूचीमा नेपाल माथि चढ्दै गएको छ वर्षमा एकपटक हुने यस्ता दिवसमा सहभागीहरूको भाषणमा मिठास भए पनि नेपाल भ्रष्टाचारी मुलुकको रूपमा परिचित भइसकेको छ मुलुक यसरी भ्रष्टाचारको दलदलमा फस्नुको मुख्य कारण राजनीति नै भएको नेपाल पत्रकार महासङ्घका अध्यक्ष शिव गाउँलेको भनाइ छ भ्रष्टाचार चाहिँ मूल प्रवाहीकरण भएर जिल्ला जिल्ला दौडने तल इलाका इलाका दौडने गाउँ गाउँसम्म ओडा ओडासम्म पुग्ने अनि त्यसका नियन्त्रणका प्रयत्नहरू चाहिँ करिब करिब नेतृत्वविहीन रहेको यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुम्पने प्रक्रिया भनेको मलाई लाग्छ मुलुकमा एउटा देखावटी र एउटा कलाविहीन नाटक बाहेक अरू केही हुन सक्दैन भ्रष्टाचार विरुद्धको दिवस मनाउँदै गर्दा भ्रष्टाचार नियन्त्रणका लागि स्थापित संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेतृत्वविहीन भएको वर्षौं भइसक्यो पदाधिकारी नै नहुँदा अख्तियार निरीह बनेको छ राजनैतिक सहमति र शक्तिका आधारमा सरकार त परिवर्तन भइरहेका छन् तर कुनै पनि सरकारले अख्तियार पदाधिकारी विहीन भएकोमा चासो राखेका छैनन् क्यामेरामा सुरेश घिमिरेका साथ रमेश तमला हिमालय टेलिभिजन काठमाडौँ